स्वागत छ फेरि तपाईँहरूलाई लेसन 72 रिभ्यूको स्टुडेन्ट असाइनमेन्ट युजिङ इन्टरवल के अरे युजिङ द इन्टरवल मेथड ट्रान्सपोज द मेलोडी इन एक्सर्साइज वान फ्रम द केज अफ जी टु द के इन्डिकेटेड इन एक्सर्साइज 2 and 3 है ए यसमा चाहिँ हामीले योभन्दा अगाडिको 71को लेसन राम्रोसँग बुझ्नु पऱ्यो तपाईँहरूले होइन त्यसैको असाइनमेन्ट हो यो. अब यसमा चाहिँ हामी के भयो डी मेजर छ होइन यो चाहिँ इन्टरवलको है इन्टरवलको होइन जी मेजरको छ अनि यहाँ अगाडि भयो. अब यसमा इन्टरवल भयो यसमा छैन यसमा पनि छैन यसमा छैन है यसमा छैन अनि यो चाहिँ ठिक छ होइन. अब त ट्रान्सपोज गर्नु पऱ्यो कि होइन यहाँ चाहिँ ट्रान्सपोज गर्नु पऱ्यो कि तपाईँले होइन यो चाहिँ के भने तपाईँको बी फ्ल्याट मेजर है बी फ्ल्याट मेजरमा माथिको ट्रान्सपोज गर्नु पऱ्यो. अनि त्यसै गरी अनि नम्बर 3मा चाहिँ साप कीमा छ है 3टा साप छ एफ साप सी साप एन्ड जी साप भनेको चाहिँ तपाईँको ए मेजर स्केल है ए मेजर स्केलमा ट्रान्सपोज गर्ने के माथिकै होइन त्यसै गरी ट्रान्सपोज गरेर ऊ गर्ने. अब त्यसै गरी युजिङ द सेलेबल मेथड है अब सेलेबल मेथड ट्रान्सपोज द मेलोडी इन एक्सर्साइज 4 फ्रम द किज अफ ए फ्ल्याट टु द किज इन्डिकेटेड इन एक्सर्साइज 5 and 6 राइट एन्ड द करेक्ट सेलेबल अर्डर इज नट ओके है यो चाहिँ सेलेबल मेथडमा गर्ने ल सेलेबल मेथडमा. अब यहाँ चाहिँ हामी हाम्रो यो चाहिँ सबै फेरि एजेसमा चाहिँ बेस क्लेपमा छ भनेपछि चारवटा क्लेप भनेको फ्ल्याटको के अरे कि भनेको फ्ल्याटको साइन भनेको ए फ्ल्याट मेजर है ए फ्ल्याट मेजरमा छ. अनि त्यसपछि तपाईँको अब ट्रान्सपोज गर्नु पऱ्यो यहाँ चाहिँ होइन एउटा मात्र फ्ल्याट छ होइन एउटा मात्र फ्ल्याट छ भने कि के हो एफ मेजर स्केल भयो होइन एफ मेजर स्केल भयो. अनि त्यसपछि तपाईँ लेखेर फेरि त्यसको तल चाहिँ तपाईँ अब हामीले चाहिँ सेलेबल छ योभन्दा अगाडिको 71को लेसन राम्रोसँग बुझ्नुपर्ने हुन्छ है अनि त्यो यसमा चाहिँ सेलेबल उसमा चाहिँ हामीले के कसरी गरेको छ भने डो डी त्यसै गरी गरेको छ होइन त्यो गर्ने. अनि त्यसपछि यसमा यो भइहाल्यो ए फ्ल्याट मेजरमा. अनि त्यसपछि यसमा पनि तपाईँको एउटा मात्र बी फ्ल्याट छ है एउटा होइन यो भनेको बी फ्ल्याट मात्र भनेको एफ मेजर स्केल. अनि त्यसपछि तल केही पनि छैन नो साफ नो फ्ल्याट होइन यो चाहिँ सी मेजर स्केल नेचुरल स्केल भन्छ. यसमा पनि त्यसै गरी ट्रान्सपोज गर्ने ल यसरी ट्रान्सपोज गरेर तल चाहिँ नोट लेख्ने है यसमा पनि है धन्यवाद. अर्को यसको सेकेन्ड पार्टमा चाहिँ भेटौँला धन्यवाद.